रियल लाइफमा ब्रेकअप भएका सृष्टि र सौगात रिलमा जोडी भन्दै अभिनेता सौगात मल्ला जति आफ्नो अभिनयले लोकप्रिय छन् त्यति नै उनी अभिनेत्री सृष्टिसँगको प्रेमले अझ ज्यादा चर्चामा छन् ब्रेकअप भइसक्ता पनि म अझै सृष्टिलाई माया गर्छु भन्न पछि नपर्ने उनले फेरि सृष्टिलाई आफ्नो जोडीको रूपमा पाउने भएका छन् यसैबीच तपाईँलाई जानकारी गराऊ कि यो जोडीको कुरा वास्तवमा नभएर फिल्ममा मात्र सीमित रहनेछ हजुर नयाँ नेपाली फिल्म भाइरल गोर्खे निर्माणको घोषणा गरिएको छ सा। सामाजिक सञ्जालले निम्ताएको सकारात्मक र नकारात्मक प्रभावको कथावस्तुमा आधारित रहेर बन्न लागेको फिल्ममा अभिनेता सौगात मल्ल र अभिनेत्री सृष्टि श्रेष्ठ जोडीका रूपमा प्रमुख भूमिकामा रहने

जहाँ उनी दुई राति चढेर क्यामेराका लागि पोज दिइरहेको देख्न सकिन्छ जस अनुसार यो फिल्ममा सौगातको भूमिका कस्तो हुनेछ भन्ने अनुमान लगाउन सकिन्छ कमेडी जनरामा निर्माण हुने भाइरल गोर्खेले भाइरल हुन जे पनि गर्ने प्रविधिलाई व्यङ्ग्य गर्ने बताइएको छ फिल्ममा बुद्धि तामाङ र लक्ष्मी गिरीको पनि मुख्य भूमिका रहनेछ द जिम आ एकाडेमी र निर्वाहना फिल्म स्कुलको प्रस्तुतिमा तयार हुन लागेको यो फिल्ममा विशाल ताम्राकार र महेश लामिसानेको लगानी रहनेछ फिल्मको कामका लागि नायक सौगात मल्ल गोर्खा पुगिसकेको निर्माण पक्षले बताएको छ